यस कार्यक्रमका प्रायोजक डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ। नमस्कार, बीएमएसडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँहरूलाई स्वागत छ। म सञ्जना श्रेष्ठ। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। चलचित्र बोर्डको अध्यक्षमा केशव भट्टराईको नाम सिफारिस। अनमोल र सुहानाको ए मेरो हजुर 3 को टिजर रिलिज। अभिनेत्री पूजा र अभिनेता आकाश लन्डन प्रस्थान। अब समाचार विस्तारमा। मनोरञ्जन समाचारमा सुरु गरौं चलचित्र विकास बोर्डका अध्यक्षमा नाम सिफारिस गरिएको प्रसंगबाट। चलचित्र विकास बोर्डको रिक्त अध्यक्ष पदका लागि निर्माता संघका वरिष्ठ उपाध्यक्ष तथा चलचित्र निर्माता केशव भट्टराईको नाम नेकपाबाट मन्त्रालयमा सिफारिस भएको छ। तत्कालीन अध्यक्ष निकिता पौडेलले राजीनामा गरेपछि रिक्त रहेको अध्यक्ष पदका लागि नेकपा निकट चलचित्र क्षेत्रका सल्लाहकार संयोजक दिनेश डीसी र नेकपाको जनसांस्कृतिक संघका तर्फबाट अध्यक्ष खगेन्द्र राईले संयुक्त रूपमा नेकपामा केशव भट्टराईलाई अध्यक्ष बनाउन सिफारिस गरेका हुन्। नेकपा निकट नेताहरूले भट्टराईको नाम सिफारिस गरे लगत्तै सूचना तथा संचार मन्त्री गोकुल बास्कोटालाई जानकारी गराएका छन्। गत आइतबार संचार तथा सूचना प्रविधि मन्त्रालयले विभिन्न विभाग तथा बोर्डहरूलाई प्रगति विवरण पेश गर्ने गरी चौमासिक बैठक बोलाएको थियो। उक्त बैठकमा मन्त्रालय अन्तर्गतको सबै बोर्ड तथा विभागीय प्रमुखहरू उपस्थित हुँदा चलचित्र विकास बोर्डबाट अध्यक्ष निकिता पौडेल उपस्थित भएकी थिएनन्। त्यस लगत्तै मन्त्री गोकुल बास्कोटाले उपस्थित नहुनुको स्पष्टीकरण माग गरेका थिए। स्पष्टीकरण माग गरेपछि अध्यक्ष पौडेलले प्रगति प्रतिवेदन सहित आफ्नो राजीनामा पनि पेश गरेकी थिइन्। उनको राजीनामा पत्र बुधबार 23 माघमा नै मन्त्री गोकुल बास्कोटाले स्वीकृत गरिसकेका छन्। अध्यक्ष निकिता पौडेलको राजीनामा स्वीकृत भइसकेपछि बोर्ड अध्यक्ष विहीन भएको छ। खाली भएको अध्यक्ष पदको लागि केशव भट्टराईको नाम अग्रस्थानमा सिफारिस भएको बताइएको छ। सिफारिसमा दिनेश डीसी र खगेन्द्रसँगै दयाराम दाहाल र केशव भट्टराई पनि उपस्थित भएका थिए। रिक्त रहेको अध्यक्ष पदका लागि सिफारिसमा परेको भट्टराईको नामले पूर्णता पाउला वा विकल्पमा अर्को नाम देखिएला, त्यो भने केही दिनमा नै टुङ्गो लाग्ने बताइएको छ। मनोरञ्जन समाचारमा अब अर्को प्रसंग। चलचित्र यात्रा अ म्युजिकल ब्लग प्रदर्शनीको तयारीमा रहेको छ। चलचित्र ए मेरो हजुर 2 बाट रंगीन नगरीमा डेब्यु गरेका अभिनेता सलिमान बनियाले यो चलचित्रमा ब्लगरको भूमिका निर्वाह गर्दैछन्। पहिलो चलचित्रबाट राम्रै प्रतिक्रिया र फ्यान कमाएका उनी दोस्रो चलचित्रबाट पनि आशावादी देखिएका छन्। उनले भनेका छन्, मैले चाहेकै किसिमको भूमिकालाई यसमा निर्वाह गरेको छु। चलचित्रले नेपालको आन्तरिक पर्यटनलाई प्रवर्धन गर्छ। चलचित्रमा समावेश दृश्यले दर्शकको आँखालाई शीतलता प्रदान गर्ने उनको दाबी रहेको छ। चलचित्र यात्रालाई सम्राट साक्यले निर्देशन गरेका छन्। चलचित्रले मनोरञ्जनलाई केन्द्रमा राखेको उनले बताएका छन्। चलचित्रको कथावस्तु यात्रामा केन्द्रित छ, तर यसले पूर्ण रूपमा मनोरञ्जन दिन्छ। उनले भने चलचित्रमा चाहिने सम्पूर्ण तत्त्व यात्रामा रहेको छ। चलचित्रले यात्राको क्रममा आउने परिस्थिति, माया र मित्रतालाई देखाउँछ। चलचित्र यात्रामा सलिनसँगै सलोन बस्ने, जानवी बस्ने, जयनन्द लामा, रियर राई, प्रेक्षा बजाचार्य, धीरण साक्य, राजाराम पौडेल, विशाल कटुवाल, समृद्धि राई, योगेश चङ, कुमार लगायतका कलाकारहरू पनि यात्रामा देखिनेछन्। कोटेकी कालिका देवी फिल्म्स, क्रिएटिभ फिल्म प्रोडक्सन र हरिओम सिनेमेकर्सको ब्यानरमा निर्माण भएको यो चलचित्रमा सञ्जय लामाको छायाङ्कन रहेको छ। कविराज गतराज र प्रवीण सिंहको कोरियोग्राफी रहेको चलचित्रमा हिमाल केसीको द्वन्द निर्देशन, बनी शाहको सम्पादन रहेको छ। चलचित्रमा संगीतकार सम्बुजित बास्कोटासँगै प्रतीक पौडेल र कोविद बज्रको संगीत सुन्न पाइनेछ। पहिलो चलचित्रबाट निकै रुचाइएका यी अभिनेताको दोस्रो चलचित्र रिलिजको संहारमा छ। पहिलो सफलताबाट उत्साहित उनी अर्को चलचित्रलाई लिएर उत्साहित हुनु स्वाभाविकै पनि हो। तर यो पटक उनी उस्तै रुचाइएका अभिनेता अनमोल केसीसँग भिड्दैछन्। दर्शकले उनको कामको मूल्याङ्कन कसरी गर्ने हुन् त्यो भने चलचित्र रिलिज पछि नै थाहा होला। अहिलेलाई भने चलचित्र ए मेरो हजुर 3 को प्रसंग। सुनिल कुमार थापाको निर्माणमा तयार भएको चलचित्र ए मेरो हजुर 3 को 1 मिनेट लामो टिजर सार्वजनिक गरिएको छ। चलचित्रको टिजरमा अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापाको केमिस्ट्रीलाई झल्काइएको छ। झरना थापाको निर्देशनमा तयार भएको यो म्युजिक लभ स्टोरी चलचित्रमा अनमोल र सुहानाको साथमा अर्पण थापाको मुख्य भूमिका रहेको छ। यो चलचित्र चैत्र 29 गतेबाट प्रदर्शनमा आउँदैछ। निर्माता थापाले भने
भने हामीले टिजरमा मुख्य दुई कलाकारको केमिस्ट्रीलाई मात्र देखाउन खोजेका छौं। चलचित्रको विषयवस्तु ट्रेलरमा खोल्नेछौं। चलचित्रको छायाङ्कन नेपाल र अमेरिकामा गरिएको छ। चैत्र 29 गते यो चलचित्र आउँछ या आउँदैन भन्ने बहस चलिरहेको समयमा टिजर सार्वजनिक सँगै यसको निर्माण पक्षले निर्धारित मितिमा चलचित्र आउने पक्का गरेको छ। टिजर सार्वजनिक गर्नु अघि निर्माता थापाले हतारिएर टिजर सार्वजनिक गर्नुको कारण चैत्र 29 गते यात्रा चलचित्र पनि रिलिज हुँदैछ। यो मितिमा आफू पनि आउँदैछु भनेर स्पष्ट पार्न चलचित्रको टिजर रिलिज गरेका बताएका थिए। नेपाल र अमेरिकामा चलचित्रको छायाङ्कन गरिएको छ। टिजर सार्वजनिक भएको एक सातामै सुहानाको सोलो नृत्य रहेको एउटा गीत सार्वजनिक गर्ने तयारी यसको निर्माण पक्षले जनाएको छ। हामी मनोरञ्जन समाचारको साथमा छौं। मनोरञ्जन समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ छोटो व्यवसायिक विश्रामको। नेपाली सिनेमा हरेकको मनमा। सुपरहिट नेपाली कथानक चलचित्रहरू अब तपाईको टेलिभिजन सेटमा। माघ 19 गते दिउँसो 1:30 बजे इकु 2। माघ 19 गते नै राति 8:30 बजे कायरा। अब त जाँदैन नि बीचमै छोडेर। माघ 22 गते राति 8:30 बजे पिंजडा ब्याक अगेन। माघ 24 गते राति 38 बजे चलचित्र किङ। नेपाली सिनेमा हरेकको मनमा। अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। अभिनेत्री पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई दर्शकले निकै रुचाएका छन्। उनीहरू दर्शकको त्यही मायाका कारण पुनः जोडीका रूपमा पर्दामा दोहोरिँदैछन्। त्यसैका लागि उनीहरू लन्डन पुगेका छन्। चलचित्र सम्हालिन्छ कहिले मनका लागि लन्डन पुगेका सम्पूर्ण टिमलाई सफलताको शुभकामना सहित लागौं अर्को प्रसङ्गतर्फ। चलचित्र सम्हालिन्छ कहिले मनको छायाङ्कनका लागि अभिनेत्री पूजा शर्मा, अभिनेता द्वय आकाश श्रेष्ठ र सोनम तोप्देन लन्डन पुगेका छन्। यो चलचित्रको छायाङ्कन करिब 2 महिना लन्डनमा हुने बताइएको छ। चलचित्रलाई सुदर्शन थापाले निर्देशन गर्दैछन्। लन्डन जानु अगाडि त्रिभुवन विमानस्थलमा मिडियासँग कुराकानी गर्दै पूजाले भनेकी छिन्, मलाई नेपालमै चलचित्रको छायाङ्कन भएको धेरै मनपर्छ, तर कहिलेकाहीँ बाहिरी लोकेसनमा पनि काम गर्नुपर्छ, तर सम्झिनु पर्यो भने मलाई नेपालकै लोकेसन मनपर्छ। अभिनेता आकाश श्रेष्ठले भने, म नयाँ स्थानमा चलचित्रको छायाङ्कन हुँदा उत्साहित छु। आशा छ दर्शकका लागि हामीले विशेष चलचित्र बनाउनेछौँ। पूजा शर्माले चलचित्रको 99% छायाङ्कन नै लन्डनमा हुने बताइन्। 2 महिना लन्डनमा बस्दा आफूले नेपाल र साथीभाइलाई धेरै मिस गर्ने आकाशले बताएका छन्। यता पूजा शर्माले भने आफ्नी आमाको गाली मिस गर्ने बताएकी छिन्। पूजा शर्माले 1 वर्षपछि आफूले फेरि फरक स्वादमा चलचित्र दर्शकमाझ ल्याउने बताइन्। आकाश श्रेष्ठ र आफ्नो जोडी दर्शकले मन पराएको भन्दै पूजाले भनिन्, म आकाशसँग काम गर्दा सहज हुन्छु। आकाशले पूजासँग मैले धेरै संगत गरेकाले पनि काम गर्न सहज लाग्ने बताएका छन्। त्रिकोणात्मक प्रेम कथामा बन्न लागेको यो चलचित्रलाई आगामी भदौमा रिलिज गर्ने योजना निर्माण पक्षको रहेको छ। चलचित्रमा सरोज खनाल, गौरी मल्ल, धीरेन साके लगायतका कलाकारले पनि शीर्ष भूमिकामा रहेर अभिनय गर्नेछन्। हामी मनोरञ्जन समाचारको साथमा छौं। मनोरञ्जन समाचारको आजको श्रृङ्खलाको भने अन्त्यतिर आइपुगेका छौं। मनोरञ्जन समाचारको आजको बुलेटिनमा अन्तिम समाचार स्वरूप रंगमञ्चको एउटा प्रसङ्ग। चरम गरिबीको चपेटामा फसेको मान्छेले के सम्म गर्न सक्ला? चोरी, डकैती, लुटपाटदेखि मानिसले आफ्नै छोराछोरीलाई पनि बेच्न पछि पर्दो रहेनछ। पुतली गाउँमा बस्ने सुक्लेकी हजुरआमाले पनि पैसा र जग्गा अधिया कमाउन पाइने लोभमा गाउँकै चलाक साहु दयारामलाई आफ्नी जेठी नातिनी बेचिदिन्छन्। यो थाहा पाएर सुक्ली दिदी छुटाउन आफू पनि दयारामको घरमा पुग्छिन्। के सुक्लीले दिदीलाई छुटाउन सफल हुन्छन् त? राजधानीको कालिका स्थान स्थित सर्वनाम थिएटरमा चलिरहेको नाटक पिंजडाको
नाटकको चरी यसैमा केन्द्रित छ। फ्रान्सेली निर्देशक म्याक्सिम सिसर्डले नेपालका सामाजिक कथाहरूलाई समेटेर नाटक पिञ्जडाकी चरी तयार पारेका हुन्। कथा सामान्य छ। गाउँमा साहु महाजनले आफ्नो चलाखी मार्फत सोझा गाउँलेलाई ठगेको र शोषण गरेको कथा नाटकमा छ। गम्भीर विषयमा नाटकलाई हास्य शैलीमा प्रस्तुत गरिएको छ। कलाकारका अभिनयले दर्शक हाँस्न बाध्य हुन्छन्। जब नाटक विषयको गहिराईमा छिर्दै जान्छ तब दर्शकको हृदयलाई हलचल उत्पन्न गराइदिन्छ। नेपाल कृषि प्रधान देश भनिए पनि कृषिले मात्रै खान नपुग्ने पनि नेपालमा थुप्रै छन्। कृषि कामकै लागि ऋण लिन साहु महाजन नै गुहार्नुपर्ने हालतमा कतिपय अझै पनि छन्। तर साहुहरूले जुट्टो तमसुकमा सोझा किसानको जग्गा हडप्ने, मालपोतमा गई अर्काको जग्गा आफ्नो बनाउने गरेर दुःख दिएका छन्। अहिले पनि मुलुकको ग्रामीण कर्जा प्रवाह उही परम्परागत नै छ। यही कारण मालिकको जग्गा अधिया कमाउन पाइने लोभमा आफ्नै सन्तान कमैया कमलरी पठाउने चलन नै विकास भएको थियो। सुक्ली र उनकी दिदी बेचिनुले पनि यही संकेत गर्छ। कानूनी रूपमा 1982 सालमा नै चन्द्र शमशेरले दास प्रथा अन्त्यको घोषणा गरेका हुन्। 2057मा कमैया मुक्तिको घोषणा भयो। कमलरीले सञ्चालन गर्दै आएको आन्दोलनलाई सम्बोधन गर्दै नेपाल सरकारले 2070मा कमलरी प्रथा अन्त्यको घोषणा गर्यो। तर उनीहरूका लागि बाँच्न उपयोगी स्रोत र साधनको परिपूर्ति भने गरिदिएन। आर्थिक अभावको कारण पेट पाल्न कतिपय पुनः कमैया बस्न गएका समाचारहरू यदाकदा आइरहन्छन्। आफ्नो जग्गाहरूले हडपेपछि नाटकको मोहन पात्र विद्रोही बन्छ। मन्त्रीदेखि साहु महाजनलाई परास्त गर्न ऊ सफल हुन्छ। नाटकको मोहन पात्र हेर्दै गर्दा कि त जो थलो कि त छोड थलो, यदि होइन भने अब छैन भलो भन्दै साहु महाजनलाई चुनौती दिने भीमदत्त पन्तको याद मोहनले दिलाउँछन्। साहु महाजनले मनपरी ब्याज बढाउँदै जाली तमसुक लेखेर भीमदत्त र उनका गाउँलेलाई दुःख दिएको र भीमदत्तकै नेतृत्वमा जाली तमसुक जलाइएको घटना नेपाली इतिहासमा पढ्न पाइन्छ। यति बेला भने पिञ्जडाकी चरीले दर्शकलाई मोहनको विद्रोही स्वभाव मार्फत भीमदत्तकै याद दिलाइदिन्छ। मुलुकमा 25% जनता अझै पनि भूमिहीन अवस्थामा छन्। 2021 सालमा भूमि सुधारले जमिनदारी प्रथालाई कानूनी रूपमा समाप्त गरे पनि व्यावहारिक रूपमा भने त्यो कायमै रह्यो। 2058मा द्वैध स्वामित्व अन्त्य गर्न हकबन्दी तोके पनि कतिपय जमिनदारहरूले आफ्नै परिवारभित्र अंशबण्डा गरी जमिन वितरण गरेपछि भूमिहीन र सुकुम्बासीलाई जमिन प्रदान गर्न राज्य असमर्थ रह्यो। त्यस्तै मोही किसानको अवस्था जिउका त्यौं छ। सरकारले पटक पटक मोही र तम्सलिङको जग्गा छुटाउने समय थपे पनि त्यो सुल्झिन सकेको छैन। व्यावहारिक रूपमा अहिले पनि मुलुकमा जर्जर सामन्तवाद र जमिनदारी प्रथा कायमै छ। गहन विषयलाई पनि रोचक ढंगले प्रस्तुत गर्न नाटक सफल देखिन्छ। मञ्चमा पाक्सलाक्पा शेर्पा, मोहन महर्जन, भूमिका थारू, सुनिता बोडे देखिन्छन्। 4 कलाकारले मञ्चमा थुप्रै पात्र चित्रण निर्वाह गरेका छन्। तर पात्र बदलिने सिलसिलालाई पनि निर्देशकले चलाखीपूर्वक हास्यात्मक बनाइदिएका छन्, जसले गर्दा नाटक हेर्ने दर्शकको ध्यान फर्किन पाउँदैन। रंगमञ्चमा प्रकाश परिकल्पना रूपेन्द्र शिवाकोटीले गरेका हुन् भने प्रकाश परिचालन धीरज थापा मगरले, यस्तै ध्वनि परिचालन आशिष काफ्लेले गरेका छन्। नेपथ्यमा आरुषजङ सारू, कृष्ण गोपाल कक्षपतिले सहयोग गरेका छन्। सिनोग्राफी समीक्षा राई र कृपा खड्गीले गरेका छन्। यो नाटक फागुन 4 गतेसम्म सर्वनाम थिएटरमा चल्नेछ। मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। चलचित्र बोर्डको अध्यक्षमा केशव भट्टराईको नाम सिफारिस। अनमोल र सुहानाको ए मेरो हजुर 3 को टिजर रिलिज। अभिनेत्री पूजा र अभिनेता आकाश लन्डन प्रस्थान। हस्त मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ खबरका साथमा उपस्थित हुनेछौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथी सहित क्यामेरामा दिपेश गुरुङका साथ म सञ्जना श्रेष्ठ पनि बिदा हुन्छु। नेपाली सिनेमा हरेकको मनमा BMSD टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। इस कार्यक्रम का प्रायोजक Entertainment Private Limited, New Road, Kathmandu।